आदिदैविक आदिभौतिक आध्यात्मिक त्रिताप निवारण अर्थम नवीन मार्ग निर्माण बंधन निर्माण कर्म निर्विघ्नता परि समाप्त्यर्थम अध्येह इह स्थाने दीप कलश गणेश नवग्रह पूजन पूर्वकम भूम्यादि पूजनम तथा कार्य आरंभ अहम करिष्ये। निखण मुंबई खाण सर्वोकमयिषाण छोड़ने ओम अपवित्रो हो पवित्र सर्वावस्था गिवास्मरी पुंडरी काक्षम सबाभ्यंतर सूची ओम पुंडरी काक्ष पुनातु ओम पुंडरी काक्ष पुनातु ओम पुंडरी काक्ष पुनातु हरि ओम पवित्रिस्तु पवित्रिस्तो वैष्णव्यौ सवितुर्वप्रसव उत्नाम्य छिद्रेण पवित्रेण सूर्यसरश्मिभिः तस्यति पवित्रपते पवित्रपूतस्याः यत्कामः पुने तत्सकेयं मह ततः आसन शुद्धिः आत्मा आसन निराख और भूमिमाता स्थित ओम च धारे माम देवी पवित्र पुरुषासन ओम मूलाधार कूर्म शेषनाद भूमि पृथ्वी देव नम माता पितृचरण कमलेभ्यो नमः इष्ट देवताभ्यो नमः कुल देवताभ्यो नमः ग्राम देवताभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाच्छभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्ट्वागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। पाँच पल्ट फन्ने बस अब फरुवाले नरियल पुर्नु परेन ल्याएछ है यही बाटो हो। यो धेरै पुरानो बिजनबारी डिग्री कलेज निर्माण भइसकेपछि चाहिँ बिजनबारी कलेजलाई डिस्टर्ब नहोस् कलेजको प्राङ्गणबाट आम जनताले गाडी नकुदाओस् नहिँडोस् अनि क्लास भइरहेको टाइममा कलेजलाई स्टुडेन्टहरूलाई डिस्टर्ब नहोस् भनेर चाहिँ एउटा अल्टरनेटिभ रोड तयार भएको थियो है। त्यसको चाहिँ टेन्डर भएर आज पूजा हुँदैछ र यो जिटिएको कोचबाट जिटिएको कुन चाहिँ फन्डबाट भएको जिटिएको एजुकेसन डिपार्टमेन्टको होइन जिटिएकै कोचबाट हो जिटिएकै कोचबाट यो रोड र यो फिटिङ गरेर 90 लाख जस्तोको 88 लाख हो यो 500 मिटर जस्तो हो। त्यो रोड चाहिँ पहिला वकडाउनमा काम गर्नुभएको रुद्रजीले अघि अहिले त्यो बाटोको चाहिँ टेन्डर भइसक्यो टेन्डर भइसकेर अहिलेसम्म किन नभएको हामी एजेन्सीलाई हामी चाप दिँदैछौँ उहाँहरूलाई भन्दैछौँ यो चाँडोभन्दा चाँडो यो वर्षा लाग्नुभन्दा अगाडि चाहिँ बर्खा लाग्नुभन्दा अगाडि चाहिँ त्यो काम चाँडो गरिदिए जाओस् किनभने यो काम ढिलो भयो भने चाहिँ फेरि आम नागरिकलाई चाहिँ अलिकति असुविस्ता पर्न जान्छ र त्यो सँगसँगै यो बाटो भएपछि चाहिँ प्रायः प्रायः कलेजको गेट चाहिँ बन्द नै हुन्छ आम नागरिकको लागि चाहिँ त्यो कलेजको रोड बन्द हुन्छ त्यो चाहिँ मेन रोड त्यो के अरे यो डिग्री कलेजकै रोडमा टुङ्गिन्छ हामी चाहँदैछौँ रुद्रजीलाई झट्टै यो काम गर्नुहोस् भनेर उहाँको त्यो पर्सनल कुराहरू होला हगि उहाँको कतिवटा असुविधाहरू होला तर अब हाम्रो कुरा हो उहाँले टेन्डर गरेपछि उहाँले काम चाहिँ गरिहाल्नुपर्ने हो यो काम त तपाईँको एउटा राम्रो कम्पनीले गर्दैछ विष्णु कम्पनी जो जेकु बन्साल बिजनबारी एकजना चर्चित मान्छे हुनुहुन्छ उहाँले नै यो काम गर्नुभएको छ यो काम त भोलिदेखि नै स्टार्ट हुन्छ भोलिदेखि नै मेटलहरू गिराएर यसको काम एकदमै चाँडै सुरु भइहाल्छ त्यो अब सक्ने म्याद त अब प्रायः प्रायः 3 महिना जस्तो होला हगि तर त्यो अवधिमा नै उहाँले सक्ने चेष्टा गर्नुहुन्छ राम्रो गर्नुहुन्छ उहाँहरू एउटा रेपुटेड मान्छे हुनुहुन्छ हगि उहाँहरू एउटा बिजनेस माइन्डको कम्युनिटी मान्छे हुनुहुन्छ र उहाँले हामी चाहन्छौँ र हामी सोचेको पनि छौँ उहाँहरूले चाँडै काम सकेर चाहिँ यो
बिजनबारी में आउ जाऊ करने साधारण जनता सब कम्युनिटी सब जाति सब वर्ग सुविधा दिओस् भाई हम वहाँ रिक्वेस्ट कर।